अब भिडियो बनाउने नि मै भइहालेँ होइन, के गरी बनाउँ जस्तो लागिरहेको मलाई। त्यही भएर मैले चाहिँ मोबाइललाई चाहिँ यताबाट राखिदिन्छु यहाँतिर, अनि यहाँबाट चाहिँ यसलाई स्टार्ट गर्दैछु है त। पछाडिको ब्याट्री ओपन, विथ अगाडिको नि ओपन। यसो यो मोड्ने चाहिँ मलाई नै बनाउन आएन होइन, हाउ टु मेक। अब यसलाई कसरी मोड्नुपर्छ होइन, कनेक्सन नबुझ्यो अब नआउनु त होइन, युट्युबबाट हेर्न सकिन्छ नै इजिली। बट ल हेर्नु होला है साथीहरू, अब म यसलाई मैले कतै चाहिँ छुवा पनि छैन, यो ओन्ली यहाँनिर साथीहरू यसलाई क्लिक गर्छ, हाम्रो ब्याट्रीको रूपमा यसले के अरे उसको रूपमा काम गर्छ यसले चाहिँ होइन। यताबाट चलाउँ है त। हेर्नु है साथीहरू, टायरहरू पनि कति फास्ट हुन्छ क्या यसको है। अटोमेटिक साथीहरू मैले यसलाई केही पनि गरेकै छैन है। यताबाट हिँड्नु यता हिँड्नु, यसलाई कति कन्ट्रोल गर्न चाहिँ कति गाह्रो छ, बट इट इज नाउ स्टिल वर्क। यो मैले बन्द गरिदिउँ होइन होइन, अगाडिको बेला तर पछाडिको त कुदे कुदे गर्छ कि। म यसलाई बाहिर कुदाउँछु है त। म यो तलको एउटा यो पनि बन्द गरिदिन्छु, स्विच पनि होइन। अब तातिसकेको छ ब्याट्रीहरू, अलि यो हाई पावरवाला होइन कि, त्यही भएर तातिसक्यो होला। सो अब यहाँ जाउँ है त। यहाँ गएर म यसलाई चलाउँछु। फर्स्ट अफ अल चाहिँ मैले यहाँको यसको स्विचलाई ओपन गरिदिएँ। यो स्विच चाहिँ साथै तललाको हो होइन। म यसलाई चाहिँ उचाल्छु, यो कति फास्ट कुद्छ तपाईँले हेर्न सक्नुहुन्छ। टायर कति फास्ट कुदिरहेको छ। अब म यसलाई यस्तो गर्छु एकैछिन होइन, तपाईँहरूले त्यो चाहिँ मैले देखाउन सकिनँ अलिकति। यतापट्टि जान्छ टायरहरूलाई, एन्ड देन हेर्न सक्नुहुन्छ साथीहरू यो कति फास्ट गइरहेको छ। यसलाई यस्तो यतापट्टि तान्नु होइन, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यो कति फास्ट कुदिरहेको छ अहिले। वेट, अगाडिको मैले छाडिदिएँ भने अगाडिको चाहिँ मैले छाडिदिएँ साथै यो कामै गर्न छाड्छ क्या यसले। अगाडिको हो मेन चाहिँ होइन, अगाडिको चलिसकेपछि पछाडिको अटोमेटिक चल्छ नि कि है। यस्तै गरेर म उता अगाडि जान चाहेँ होइन, घरपट्टि ऊ अगाडि मिन्स घरपट्टि जानु लाग्यो होइन। यसलाई यो चलेन भने चाहिँ अलिकति तपाईँले यहाँ तललाई उचाल्नु होला, यसरी छाडिदिने अनि चल्छ। किनभने त्यो पछाडिबाट प्रेस पनि चाहिन्छ, कुनै बेला अगाडिबाट चाहिन्छ, कुनै बेला पछाडिबाट चाहिन्छ होइन। यहाँ चाहिँ साथीहरू यो चाहिँ मैले कसरी बनाएको भन्दाखेरिमा यो जुन छ नि, यो चाहिँ एउटा यो मैले बक्स कटाएको होइन। पछाडिबाट यहाँ 4वटा ब्याट्री जान्छ। एउटाको साथीहरू यो मेरो कति 6 भोल्टको ब्याट्री हो यो, अनि यो चाहिँ मेरो थोत्रो मोबाइलको थियो। एउटा कति धेरै पावरफुल रहेछ यार एकदम मेरो ब्याट्री, मलाई थाहा छैन यस्तो पावरफुल होला भनेर। यसलाई टेपले टाँसेर यताउता गरी जुगाड गरेको। एउटा मोटर यहाँ छ, अनि दुईवटा मोटर अगाडिपट्टि, एउटा जस्तो 3वटा मोटर प्लस यतापट्टि यहाँनिर यो कनेक्ट गरेर चलाइएको छ। अनि साथीहरू यहाँनिर चाहिँ सर्किट पुरा हुन्छ, यहाँ सर्किट यसमा पुरा यहाँ थिचेपछि मात्र साथीहरू सर्किट पुरा हुन्छ र गाडी चल्ने गर्दछ यसरी। अनि थिचेन भने साथीहरू चाहिँ गाडी चल्दैन, नत्र गाडी चल्छ। यसको साथीहरू कार्य सिद्धान्त यसरी रहेको छ। अब यसलाई चाहिँ म यो मोटर सहितै त्यसै साथै मैले स्विचलाई अफ गरिदिन्छ है त। ल है, अब स्विचलाई मैले यसरी अफ गरिदिएँ, अनि पर्मानेन्ट स्विचलाई नै त्यसैमा राख्ने तरिकाले गर्छु है। एकैछिन वेट गर्नु ल। है त अब मैले चाहिँ अर्कै एउटा जुगाड ल्याएको छु, जसको कारणले गर्दा चाहिँ पर्मानेन्टमा यो टच भइरहन्छ नि। राइट, यो अब पर्मानेन्ट यसमा टच भइरहन्छ नि होइन। यसलाई म यसरी राखिदिन चाहेँ, अनि यसलाई चाहिँ यसरी अन गर्न चाहेँ। यो यहाँबाट यसरी अन भइरहेको छ हेर्न सक्नुहुन्छ पछाडिबाट, यहाँ अगाडिबाट त्यो रहेको छ। साथीहरू जान्छ कि जाएन भने ओ वाउ, यति धेरै भाइलाई पनि यसले उचाल्यो। मलाई साथीहरू लागेको थिएन कि यो चल्ला जस्तो लागेको थिएन रियलमा। मैले रियलमा भनिरहेको छु होइन।
यसलाई म यसरी कफ गरेँ, फेरि यसलाई अन गरेँ र छाड्दा हेर्न सक्नुहुन्छ गाडी अटोमेटिक गएको छ। लड्यो नो ब्याट्री सेट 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 साथीहरू हेर्न सक्नुहुन्छ यहाँ ब्याट्री तल एउटा चुन्ड्यो यार, एउटा ब्याट्रीको यहाँ कनेक्सन यो, यसलाई रोक्नको लागि एउटा जुगाड गर्नु पर्यो। ल साथीहरू आजलाई यति है।